सयौं पटक प्रयास गर्दा पनि नरेन्द्र मोदीले भेट्दिनु भयो। उहाँको प्रोटोकल नै पुग्दैन, उहाँको हैसियतै पुग्दैन भने त्यति गुलामी गर्नुपर्ने आवश्यकता चाहिँ म देख्दिनँ। यो आज नेपालीको इज्जतमाथि चाहिँ दाग लागेको छ। किनभने हामीले के सोच्नु हुँदैन भने प्रचण्डमाथि अपमान गरेको भनेर सोच्नु हुँदैन। हामीले सिङ्गो नेपालका 3 करोड जनतामाथि अपमानित भएको यसले महसुस हुन्छ। यो अपमान गर्ने कसले भनेपछि प्रचण्डजी, किनभने उहाँको प्रोटोकल नै पुग्दैन, उहाँको हैसियतै पुग्दैन भने त्यति गुलामी गर्नुपर्ने आवश्यकता चाहिँ म देख्दिनँ। किनभने त्यो छर्लङ्ग देखिएको छ। हामीले पटक पटक भनेका पनि थियौँ, किनभने यो देशको इज्जतका लागि पनि राज संस्था चाहिन्छ। भारतको स्वतन्त्र दिवसको बेला राजा वीरेन्द्र सरकार भारत जानुभएको थियो। त्यतिखेर भारतले स्वर्गीय राजा वीरेन्द्र सरकार र बडा महारानी लगायतको टिमलाई आज पनि टिकटक र युट्युबमा भिडियो हेर्न सकिन्छ। उहाँ प्लेनबाट झरेदेखि लगेर उहाँ बसुन्जेलसम्म भारतका प्रधानमन्त्री र राष्ट्रपतिहरू खुट्टा ठोकेर झुकेर नेपालका राजाहरूलाई सम्मान गर्ने, शासन गर्नका लागि होइन, विदेशीका अगाडि छाती फुलाएर हिँड्नका लागि राष्ट्रता चाहिन्छ भन्ने कुरा हिजो प्रमाणित भएको छ। त्यही राजा हो, तिनै प्रधानमन्त्री हुन्, तिनै राष्ट्रपति हुन्। हिजो राजा हुँदाखेरि त्यो इन्दिरा गान्धी एयरपोर्टमा होइन, तपाईँलाई लाग्छ द्वारिका सेक्टरको पालम एयरपोर्ट भन्ने एउटा विशेष एयरपोर्ट हुन्छ भारत। पालम एयरपोर्टमा राजालाई झारेर राष्ट्रपति र प्रधानमन्त्री गेटमा उभिएर नेपालीहरूको सम्मान गर्थे भारतीय। तर आज एउटा देशको पूर्व प्रधानमन्त्री, एकपटक होइन पटक पटक पूर्व प्रधानमन्त्री, बालवाला सरकारको नेतृत्व गरिरहेको पार्टीको सहकर्मी र एउटा राष्ट्रिय पार्टीको अध्यक्ष जस्ता मान्छे भारत जाँदाखेरि प्रधानमन्त्री, एउटा जब प्रधानमन्त्रीले सयौं पटक प्रयास गर्दाखेरि पनि नभेटेर फर्काउनु भनेको नेपालीको इज्जत उड्यो। अब भारतीयले नेपालीलाई त उत्तर प्रदेशका आफ्नो देशका नागरिक भन्दा पनि तल्लो स्तरको सोच्ने हो। यो बेइज्जत, यो व्यवस्थाले बेइज्जत मात्र गराउँछ, देशको अस्तित्व परिवर्तन गर्दैन। यदि कसैले संघीयता ठिक छ, यही अनुसार मैले नयाँ काम गर्छु भन्छ भने उसले ठग्या। किनभने 16 अर्ब रुपियाँ कहाँबाट ल्याउने देखाइदिनुहोस्। हामी संघीयतामा ठुलो बहस केही गर्न चाहन्नौँ। यो प्रदेशमा 16 खर्ब रुपियाँ पैसा खर्च भएको छ। 16 खर्ब, यो 6 वर्षमा 16 खर्ब रुपियाँ संघीयतामा खर्च भएको छ। त्यो 16 खर्बको स्रोत के होला देखाइदिनुहोस्। अनि 2074 सालमा नेपालको वैदेशिक ऋण 9 खर्ब थियो, अहिले 18 खर्ब 48 अर्ब छ। 5 वर्षमा डबल भएको छ। 2062 सालमा 29 अर्ब रुपियाँ थियो हाम्रो वैदेशिक ऋण भने आज विदेशबाट ऋण ल्याउने अनि प्रदेश पाल्ने, अनि यही प्रदेशमा हामी चाहिँ नयाँ हौँ भन्दै जाने हो भने त्यो पैसाको स्रोत चाहिँ चाहियो। स्रोत कहाँबाट ल्याउने? र 16 खर्ब रुपियाँ कहाँबाट ल्याउने? संघीयता चाहिन्छ भन्ने साथीहरूले त्यसको पनि जवाब दिनुहोस् न, कहाँबाट ल्याउने? अहिले कर यति महँगो छ नेपालमा। अमेरिकामा 33% कर लिन्छ, सबभन्दा महँगो। नेपालमा 298% कर लिन्छ। अझ हामी कर तिरिरहेका छौँ। अझ सरकार कर बढाउने कुरा गर्छ। ल कसरी पाल्ने? ल पाल्ने देखाइदिनुहोस्। त्यसपछि हामी तपाईँको मुद्दामा है हैसे गरौँ। होइन भने देश र जनतालाई तपाईँको ढाँट्न पाउने अधिकार कसैको पनि छैन। मुलुकलाई दुर्गतितिर लिने अधिकार कसको पनि छैन। जेलेन्स्की पनि यस्तै थिए, पपुलरै थिए के युक्रेनमा, भटाभट भोट जितेकै हुन् के अरे। तर उहाँको एउटा सामान्य मिस्टेकले गर्दा आज सिङ्गो युक्रेन ध्वस्त भयो। नेपालमा पनि त्यो अवस्था नआउला भन्न सकिन्न। बेलैमा सचेत हुन सबैलाई हार्दिक अपिल र अनुरोध पनि गर्न सक्छु। अब एउटा क्वेसन पनि मैले सोध्न चाहे, जस्तै तपाईँले प्रचण्डको कुरा गर्दै गर्दाखेरि हिजो उहाँले केही सम्झौता पनि गरेको छ, जस्तै कि कालापानीले दोहोऱ्याएको त्यो नक्सा सच्याउने बारे पनि कुरा गरेको छ। यो कस्तो खालको? त्यो चाहिँ आधिकारिक होइन जस्तो छ, किनभने कसैले फेक बनाएको हुनसक्छ भन्ने छ है। किनभने त्यो आधिकारिक हो जस्तो चाहिँ अब अहिलेसम्म त्यो आधिकारिक हो भनेर प्रचण्डज्यूको सचिवालयले पनि पुष्टि गरेका छैन। त्यो कसैले फेरि सिग्नेचर पनि छैन देशमा। अब आधिकारिक नभएको कुरो अनाधिकारिक कुरालाई उछाल्नु पर्ने चाहिँ त्यतिमा आवश्यकता छैन। तपाईँको पार्टीको पनि छ इतिहासमा त धेरै राम्रा नराम्रा दुईटै काम गरेको छ, हाम्रा छन्। त्यसमाथि पनि जस्तो अब अहिलेको त संविधानमै जसरी संहिता प्रदेश भनेर ठिक छ त, संविधान गीता बोल्ने शब्द मात्रै प्रयोग गर्ने काम मात्रै भयो, प्रदेश चाहिँदैन भन्ने कुरा हो। तपाईँहरूको खै के छ एजेन्डा ठ्याक्कै? हाम्रो एजेन्डा के छ भने चुनावी माहौलमा पनि तपाईँहरू जानुहुन्छ। हाम्रो एजेन्डा के हो भने प्रदेश पाल्नेले स्वरूप देखाइदिनु। हामी प्रदेश मान्दैनौँ। हामीलाई आउने सदनमा तपाईँको 2/3 बहुमत आउँछ भने
या सरकार बनाउन सक्ने र तपाईँको संविधान सच्याउन सक्ने बहुमत जनताले दिन्छन् भने हाम्रो पहिलो निर्णय हुन्छ प्रदेश खाने। त्यसो प्रदेश चुनावमा तपाईँ भाग लिनु चाहिँ त्यो अब अहिलेसम्म लिने नलिने भन्ने निर्णय छ। म चाहिँ लिदिनँ, म चाहिँ सङ्घीय चुनावमा लड्ने तयारीमा छु। प्रदेश चुनाव है, प्रदेशमा चाहिँ म लड्छु र तपाईँका पार्टीबाट उठ्ने त्यो पार्टीबाट अहिले निर्णय भएको छैन। सम्भवतः चाहिँ अहिले एउटा जबरजस्त कुरा चाहिँ उठिरहेको छ र केन्द्रीय समितिको बैठक छ, बैठकले निर्णय गर्छ। निर्णय आइसकेपछि तपाईँलाई हामी जानकारी गराउँछौँ। ज्ञानेन्द्र सर, अर्को क्वेसन सोधेँ मैले। राष्ट्रवादी नागरिक समाज राष्ट्रवादीहरू बाहिर चाहिँ सडकबाटै राजा स्थापना गर्नुपर्छ भनेर लाग्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा उहाँहरूलाई मिलाएर लिन सकिँदैन, के छ उपाय? मजाले मिलाएर लिन सकिन्छ, नमिलाउनु पर्ने कुनै कारणै छैन। म त भन्छु राष्ट्रवादी साथीहरू मात्र होइन, राष्ट्रवादी गर्नुपर्छ भनेर अहिले काङ्ग्रेसको भित्र एउटा खेमा उठिराखेको छ। यो किसिमको व्यवस्था भएन भनेर हिजो काङ्ग्रेसको केन्द्रीय समितिमा कुरा उठिरहेछ। नेकपा एमाले भित्र पनि कुरा उठिराखेको छ। माओवादी भित्रका पनि केही साथीहरूले कुरा उठाइराखेका छन्। ती सबै साथीहरू एकजुट बन्नुपर्छ र राष्ट्रवादीहरू अब चाहिँ अलग हुन आवश्यक छ, एउटा कित्तामा आउन आवश्यक छ। त्यसका लागि पहल कदमी गर्छौँ र हामीले मुलुकलाई अब आर्थिक रूपमा कसरी धान्ने सोचौँ। त्यो विदेशीको एजेन्डातिर नजाउँ। संसारमा सङ्घीयता दुई प्रकारले लागू हुन्छ। एउटा पहिचानका आधारमा लागू हुन्छ, एउटा तपाईँको के भन्छ विकेन्द्रीकरण, राज्य सत्तालाई केन्द्रीकरण गर्नका लागि लागू हुन्छ। जस्तै उदाहरणका लागि भारतमा र अमेरिका सङ्घीयता कसरी लागू भयो भने भारत ठुलो छ, त्यहाँ विकेन्द्रीकरण सत्तालाई केन्द्रीकरण गर्नु पर्यो। अमेरिका पनि ठुलो छ, त्यहाँ विकेन्द्रीकरण सत्तालाई केन्द्रीकरण गर्नु पर्यो भन्यो। हाम्रो नेपाल चाहिँ भारतको दिल्लीको बराबर जनसङ्ख्या छ करिब करिब, भारतको उत्तर प्रदेश बराबर छ करिब करिब हाम्रो जनसङ्ख्या। जनसङ्ख्या त त्यसको डबल तिर्बलै कम छ, अब क्षेत्रफल त्यति छ। अनि तपाईँको यो देशमा टुक्रा टुक्रा पारेर सङ्घीयता लाग्ने, न यो जातका आधारमा छ, न पहिचानका आधारमा छ। यदि यो पहिचानका आधारमा भने कुन जाति कुन धर्म कसको पहिचान भयो त? भएन। अब जस्तै भारतमा बङ्गाली भन्छ, बङ्गाल भनेको बङ्गाली जातिको पहिचानको कुरा हो होइन। अब त्यस्तै गरेर अन्य धेरै देशमा त्यस्तो किसिमको परम्परा छ, तर नेपालमा यो कुनै पहिचानका आधारमा पनि होइन। यहाँ कसैको पहिचान खोजिनेवाला पनि छैन। न यो तपाईँको जनसङ्ख्या ज्यादा भयो, सत्ता ज्यादा भयो, त्यसका लागि विकेन्द्रीकरण सत्ता गरेर केन्द्रीकरण गरेर देशलाई कन्ट्रोल गरौँ भने यो त विदेशीको डलर खाएर सीमित फ्रस्ट्रेटेड कार्यकर्ताहरूलाई सेटलमेन्ट गर्नका लागि देशको बजेट उडाउने जुन किसिमको व्यवस्था छ, यसले मुलुक अगाडि बढ्दैन। जोसुकै आओस्, माथि के भन्छ, माथि स्वयं भगवान् विष्णु तपाईँको यही धरतीमा आएर नेपालमा आएर प्रदेश पालेर म विकास गर्छु भने उहाँले पनि गर्न सक्नुहुन्न। किनभने खर्च कति धेरै छ, कसरी ल्याउने खर्च तपाईँ भन्नुहोस् त। म टाढा गइन, तपाईँको घरमै गएँ, तपाईँको घरमा जम्मा आम्दानी 1 लाख रुपियाँ छ, खर्च 2 लाख छ भने अब बाँकी 1 लाख कि त तपाईँले छिमेकीसँग ऋण माग्नु पर्यो, कि त तपाईँको कसैको खुट्टा मल्न लानु पर्यो। त्योभन्दा अरू केही उपाय छ कि त आफ्नो सम्पत्ति बेच्नु पर्यो हो। त्यस्तै यो देशमा पनि यो प्रदेश बोझ हो, यो सङ्घीयता बोझ हो। यो बोझ तपाईँ हामी जस्ता युवा पुस्ताले जति पाल्यौँ त्यति देश धरापमा जान्छ। अब यसलाई नै ठिक हो भनेर पछाडि हिँड्नु भनेको मूर्खता हो। हस्, धन्यवाद। ज्ञानेजी जस्तो पढाइ प्रदेशमा यहाँले सक्रियता अगाडि बढ्नुभएको छ, भोलिको दिनमा त्यहाँ विद्युत प्रसारण लाइन भएपछि त्यसको श्रेय आफूले लिन खोजेको या पार्टी? म कर्णालीको जनता हो, कर्णालीको जनता र कर्णालीको बासिन्दा हो म। र अहिले कर्णालीका जति पनि सबै बासिन्दा आउँछन् सबैको अधिकार छ र कर्णालीका बासिन्दा नभएका तपाईँ साथीहरू पनि अधिकार, किनकि तपाईँहरूले सहयोग गरिरहनु भएको छ। मैले लिने तैँले लिने भनेर फिल्म खेले हो र समुदायमा कतिपय ठाउँमा यो पार्टी काङ्ग्रेसले ल्यायो भने त्यो हुँदैन, यो पार्टीबाट होइन, यो पार्टीबाट हुँदै होइन। त्यहाँ हामीले विज्ञप्ति दिँदाखेरि पार्टीको लोगो प्रयोग नगरेर त्यहाँ यो बिल्कुलै कर्णाली बासीको कुरा। अरू केही छ पत्रकार रवि लामे छानेज्यूले आफ्नो पत्रकारिता क्षेत्रलाई चाहिँ विश्राम दिएर आज जसरी एउटा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्दै गर्दा तपाईँ अनि उहाँलाई शुभकामना दिनुहुन्छ। तपाईँको पार्टीले आज धर्मनिरपेक्ष नमान्ने, सङ्घीयता नमान्ने, राजा उहाँले नमान्ने, तपाईँहरूले मान्ने जस्तै कुरामा धेरै बाजिएको छ। उहाँको एजेन्डालाई के भन्नुहुन्छ? म व्यवस्था परिवर्तन होइन अवस्था परिवर्तन गर्न मात्र आएको भन्दै राखेर आज देश दौरामा हुनुहुन्छ। नेपाली जनताले प्रश्न पारेको अब प्रचण्डज्यूले पनि व्यवस्थासँगै अवस्था पनि गरे। प्रचण्डज्यूको र उहाँको एजेन्डा करिब एउटै छ होइन। अब कुनै मान्छेले राम्रो गर्छु भने त्यो स्वागतयोग्य कुरा हो। कसैले राजनीति गर्न नपाउने भन्ने विषयवस्तु पनि हुँदैन।
उहाँले राम्रो गरेपछि हाम्रो साथ समर्थन छ, हामीले राम्रो गरेपछि उहाँले हामीलाई साथ समर्थन गर्नुपर्छ। राम्रो काम गर्नेको जहिले पनि हामीले प्रशंसा गरेर काम गर्नुपर्छ। स्वयं अहिले माओवादीभित्र पनि धेरै राम्रा काम गर्ने मान्छेहरू पनि त छन् नि, उहाँहरूको हामीले फुल साथ समर्थन गरेका छौँ। तर एजेन्डाले मुलुक बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ त्यसको जजमेन्ट गर्ने अधिकार चाहिँ ज्ञानेन्द्र साई पनि होइन, अन्य कोही मान्छे पनि होइन, स्वयं जनताले त्यसको जजमेन्ट गर्छ। तत्कालीन नेपाल विद्युत प्राधिकरणका महाप्रबन्धक कुलमान घिसिङलाई भेटेर हामीले त्यतिखेर त्यो काम गरेका छौँ। त्यो बेला टेन्डर खुलेर त्यतिखेर टेन्डर खुलेर हामीले त्यतिखेर टेन्डरको आह्वान पनि गरेका थियौँ। जलविद्युतका लागि अगाडि बढाइदिनुहोस् पनि भनेका थियौँ। करिब 1 वर्षभन्दा बढी भइसक्यो र त्यस पछाडि त्यो कुराको आवाजको सुनवाई नभएपछि फेरि हामी मन्त्रालयमा गयौँ र 7वटा क्वेसन हामीले राख्यौँ। हामीले सबै क्वेसनहरू कुनै पनि अनइथिकल क्वेसन थिएन। जस्तै के थियो, 1 नम्बरमा साबिकको कर्णालीका बासिन्दा नेपालका नागरिक हो या होइन, यदि हो भने देशभरि विद्युत उपलब्ध हुँदा भारतलाईसम्म विद्युत बेच्दा पनि कर्णालीमा विद्युत किन पुग्न सक्दैन। अर्को, भारतमा दैनिक 178 मेगावाट विद्युत प्रति युनिट 11 रुपियाँ 2 पैसामा बेच्न छोडेर हामी कर्णालीवासीलाई प्रति युनिट 13 रुपियाँमा बेच्ने कि नबेच्ने, हामी निःशुल्क होइन किनेर बाल्छौँ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दैनिक 250 लिटर डिजेलबाट दैनिक करिब 38,000 रुपियाँको तपाईँको ऊर्जा खपत हुन्छ, त्यसको समाधान गर्ने कि नगर्ने। 1 वर्षमा करिब 75 अर्ब 10 करोड बजेट ऊर्जा क्षेत्रमा हुँदा हामी कर्णालीका 5 जिल्लालाई, साबिकको कर्णालीका 5 जिल्लालाई 3 अर्ब बजेट छुटाएर 10 मेगावाट विद्युत उत्पादन गर्ने वा नगर्ने भनेर वा कहिले उत्पादन गर्ने भनेर हामीले यस्तै तपाईँको 7वटा क्वेसन सोधेका थियौँ। त्यो 7वटा क्वेसनको जवाफ आएको छ। जवाफमा लिखित प्रतिबद्धता पनि छ र 10 देखि 15 मेगावाट बिजुली उत्पादन गर्नका लागि अबको 3 वर्षमा सक्ने भनेर लिखित जवाफ दिएको छ र 33 केबी विद्युतीय प्रसारण लाइनका लागि साउनको पहिलो हप्ताबाट बिट खोल्ने भनेर लेखिएको छ। त्यस अन्तर्गत रहेर हिजो सरकारले साउनको पहिलो 1 गतेकै दिनमा 33 केबी विद्युतीय प्रसारण लाइनका लागि लाइन खोलेको छ। हामी हिजो पनि छौँ, आज पनि छौँ र भोलि पनि छौँ। सिङ्गो कर्णालीका लागि मात्र होइन, जहाँ दूरदराजमा आज राज्यले अपेक्षित गरिएको छ त्यसका लागि हामी खडा भएर लडिरहेका छौँ। ठेकदार त्यहाँ जुन जाला जसलाई जुन कम्पनीले त्यहाँ ठेक्का पाउँदा त्यो कम्पनीले कसरी खबरदारी गर्ने भन्नुहुन्छ? जस्तो 1 महिनामा एकचोटि भन्नुभएको छ, त्यहाँ गएर काममा सघाउनुहुन्छ या उहाँहरूको वास्तवको रूपमा गर्नुहुन्छ? अनि यसो हुन्छ, अस्ति पनि हामीले भन्यौँ, त्यतिखेरका विद्युत प्राधिकरणका निर्देशकज्यूले भन्नुभयो कि एउटा मात्र कम्पनीलाई ठेक्का दिने भन्यो। एउटा मात्र कम्पनीलाई ठेक्का दिँदाखेरि 1.5 वर्ष लाग्ने भयो। हामीले भन्यौँ एउटा होइन 3टा भन्दा बढी ठेक्का दिनुहोस्, तर हिजो 2वटा ठेक्का आह्वान गरिएको छ। यसको मतलब 1 वर्षभित्र गर्न सकिन्छ भन्ने हो। किनभने एउटा कम्पनीले गर्दाखेरि समय ज्यादा लाउँछ भने 2टाले गर्दाखेरि समय कम लाग्छ। र यसका लागि हामीले के गर्छौँ भने निगरानी गर्छौँ। त्यहाँका बिजुलीका पोलहरू कहाँ पुगे, हरेक महिना काम कति भयो, काम के कारणले रोकियो, के छ भने कतिपय ठाउँमा तपाईँको बहानाबाजी गर्ने एउटा चलन छ नेपालमा ठेकेदारहरू, त्यो बहानाबाजी चल्दैन। यदि त्यहाँका इन्जिनियरहरूले पनि तपाईँको गुणस्तर हुँदाहुँदै ठेकेदारलाई दुःख दिने यदि काम गरिएको छ भने त्यो पनि चल्दैन। हिजो के थियो हामी जान्दैनौँ, तर अब चल्दैन। त्यो चाहिँ हामी प्रत्येक कर्णालीका जनता, कर्णालीका युवाहरू, चाहे कुन पार्टी कुन दल हो त्योसँग हाम्रो कुनै पनि लेनादेना छैन। हामी सबै कर्णालीवासीहरू त्यसको निगरानी गर्छौँ। त्यो निगरानी अन्तर्गत प्रत्येक महिना कति काम भयो त्यसको विवरणसहित हामी हरेक महिना यसको तपाईँको निगरानी गर्छौँ। र ठेकेदार कम्पनीले बेलैमा काम गर्न सकेन, केही भएन, यदि गर्न खोजेन, यदि अड्काउन कोही ठेकेदार कम्पनीले यसो ठेक्का हालिहालौँ, अलिअलि पैसा पाइहाल्छ, काम नगरे पनि हुन्छ भने त्यस्ता मान्छेले चाहिँ अहिलेदेखि नै त्यहाँ ठेक्का नहाल्दा हुन्छ। किनकि हामी छोड्नेवाला छैनौँ। तिनीहरूले लिएको पैसाको हर्जनासहित तिनीहरूलाई कानुनी कारबाहीसहित जेल चलान गर्छौँ। यसका लागि हामीले पहिला ट्राई पनि गरिसकेका छौँ। तत्कालीन तपाईँको ठेकेदार शारदा अधिकारीजीले रोडमा तपाईँको सुनाकोटीको रोडमा त्यो नगरेपछि हामीले उहाँको पैसासम्म फिर्ता ल्याइदिएका छौँ। यदि त्यो मानिएन भने जेलसम्म जानुपर्छ भनेर वातावरण तय गरेका छौँ। त्यो कर्णालीमा पनि हुन्छ, त्यसमा दुई मत छैन। त्यही भएर जसले काम गर्न चाहन्छ ती ठेकेदार कम्पनीले हालुन्, काम गरून्, नीतिमा बसुन्, उहाँलाई जति फाइदा खाने सरकारी रेट छ त्यति खाउन्, तर ठेक्का लिएर पार्टीको नेता र कार्यकर्ता हुन् भनेर ओहो मैले त प्रधानमन्त्री चिनेकै छु, प्रधानमन्त्री मेरै पार्टीका मान्छे हुन्, अर्थात् मैले यो मन्त्री चिनेकै छौँ, अर्थात् यो डिजी चिनेकै छौँ। यहाँ डिजीको पनि केही चल्नेवाला छैन। त्यहाँ यदि काम भएन भने डिजीमाथि पनि कारबाही हुन्छ। किनभने यो शैलीलाई सरकारलाई धन्यवाद र ठेकेदारलाई खबरदार भन्नु हो। ठेकेदारलाई पनि सहयोग हो, सरकारलाई त विशेष धन्यवाद पनि हो, ठेकेदारलाई पनि सहयोग हो। काम गर्नेका लागि त सुन्न सुगन्ध भयो, अल्छी गरेर खानेलाई तपाईँको काम ऐहाउने नै भयो कि। तपाईँलाई सलाम छोड्नेलाई त फेरि नम्बर भइहाल्छ होला नि, के छ? खै तपाईँलाई आफ्नो ठोकेको छैन, मैले त्यस्तो केही नर्मलै छैन।
मलाई सलाम ठोक्नुपर्छ भन्ने केही पनि छैन। त्यस्तो आशामा हामी भएका पनि छैनौँ र हामीले नीतिगत रूपमा काम गर्ने हो, नीतिभन्दा बाहिर गएर कसरी गर्ने भन्ने कुरामा अरू केही क्वेसन छ भने साथीहरू सोध्न आउँछ। ज्ञानेश सर, हिजो अभियानमा काम गर्दा र अहिले पार्टीमा काम गर्दा सरकारलाई साँच्चीकै चुनौती आएको हो? अभियानमा काम गर्दाखेरि सुने पनि हुन्छ नसुने पनि हुन्छ भन्ने भएको थियो होइन। पार्टीमा काम गरेपछि सुन्नै पर्छ भन्ने बाध्यता भएको छ, फरकै हो। र अर्को एउटा कुरा, हामी नेपालीहरूको हिजो अलिकति इज्जतमाथि तलमाथि भयो कि भन्ने लागेको छ मलाई। म राजा वीरेन्द्र सरकारलाई सम्झिन्छु। भारतको स्वतन्त्र दिवसको बेला राजा वीरेन्द्र सरकार भारत जानुभएको थियो। त्यतिखेर भारतले स्वर्गीय राजा वीरेन्द्र सरकार र बडा महारानी लगायतको टिमलाई आज पनि टिकटक र युट्युबमा भिडियो हेर्न सकिन्छ। उहाँ प्लेनबाट झरेदेखि लगेर उहाँ बसुन्जेलसम्म भारतका प्रधानमन्त्री र राष्ट्रपतिहरू खुट्टा ठोकेर झुकेर नेपालका राजाहरूलाई सम्मान गरे। हामीले कर्णाली, साबिकको कर्णाली यानि कि हुम्ला, मुगु, डोल्पा, जुम्ला, कालीकोटमा बिजुली पुर्याउनु पर्यो भनेर हामीले नेपाल सरकारका श्री माननीय ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुषालज्यूलाई मिति 2069 साल असार 24 गतेका दिनमा हामीले 7वटा जवाबसहितको स्पष्टीकरण सोधेका थियौँ। त्यो जवाबसहितको स्पष्टीकरण हामीलाई मन्त्रीज्यू र उहाँको सम्बन्धित विभाग नेपाल विद्युत प्राधिकरणले 2069 साल 3 महिना 28 गतेका दिनमा हामीलाई लिखित जवाब दिएको छ। यो हो हाम्रो लिखित जवाब। र त्यसै गरी त्यो लिखित जवाब अन्तर्गत रहेर त्यतिखेर हामीलाई वाचा पनि गरिएको छ र यहाँ लेखेर पनि दिएको छ। 33 केबी को विद्युत प्रसारण लाइनका लागि कालीकोटको मान्मादेखि जुम्लासम्म साउनको पहिलो हप्तामै ठेक्का खोल्ने र त्यस अन्तर्गत रहेर बिजुली दिने भनेर भनिएको थियो। त्यो अन्तर्गत बसेर हिजो मात्रै बेलुका नेपाल विद्युत प्राधिकरण कर्णाली प्रदेशले केपीओ 2078-79 कालीकोट जुम्ला 33 केबी को लाइनको हिजो ठेक्का खोलेको छ र यसका लागि चाहिँ नेपाल सरकारलाई सम्बन्धित नेपाल विद्युत प्राधिकरण र आन्दोलनमा सहभागी मित्रहरू र त्यो आन्दोलनलाई जनतामा पुर्याउनु हुने तपाईँ पत्रकार मित्र साथीहरू र यसलाई साथ र समर्थन गर्ने देशमा रहेर प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा जसले सहयोग गर्नुभयो सबैलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। अब जुम्लालाई 11 केबी को विद्युतीय प्रसारण लाइनबाट जसरी दुःख दिएको थियो यसको अन्त्यका लागि अब 6 महिनादेखि 1 वर्षभित्र 33 केबी को विद्युतीय प्रसारण लाइन जुम्लामा जाने भनेर हिजो मात्र ठेक्का खोलिएको छ। यसका लागि म नेपाल विद्युत प्राधिकरणको टिम र माननीय ऊर्जा मन्त्रीज्यूलाई म विशेष धन्यवाद भन्न चाहन्छु। र साथै अहिले यो 33 केबी को विद्युतीय प्रसारण लाइनले मात्र हुँदैन। हामीले जवाफमा आएका थियौँ कर्णालीका मान्छे यो देशको नागरिक हुन् कि होइन, हामी वास्तवमा यो नेपालको नागरिक हो या होइन, यदि हो भने भारतमा विद्युत बेच्दा कर्णाली अन्धाकार किन छ? आज देशभरि 95% विद्युत पुग्यो भनिरहँदाखेरि कर्णालीमा 99% विद्युत पुगेको छैन। यो किसिमको अवस्थाबाट राज्यले जसरी हामीमाथि सौतेनी व्यवहार गरेको छ त्यो व्यवहारबाट माथि निस्कनका लागि हामीले क्वेसन गरेका थियौँ। त्यसको जवाफ दिनुभएको छ। त्यो जवाफ अन्तर्गत रहेर पहिलो काम 33 केबी को विद्युतीय प्रसारण लाइन हिजो ठेक्का खोलिएको छ र सम्बन्धित ठेकेदार कम्पनी लगायत विभिन्न छिटोभन्दा छिटो जसले काम गर्छ ती ठेकेदार कम्पनीलाई पनि म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। हामी 1-1.5 वर्षमा होइन कर्णालीमा बिजुली बाल्ने, अबको 6 महिनामा बाल्न चाहन्छौँ। त्यस अन्तर्गत रहेर छिटोभन्दा छिटो तपाईहरू कामका लागि अगाडि बढ्दिनौ न, सरकारी निकायले सहयोग गर्दिनौ न र हामी तमाम कर्णालीवासी दाजुभाइ दिदीबहिनीहरू त्यो काम चाहिँ द्रुत गतिमा बन्या छ कि छैन, भएको छ कि छैन प्रत्येक महिना हामी निगरानी गर्नेछौँ। र यसका लागि र अझै हामीले कर्णालीमा 10 देखि 15 मेगावाटको बिजुली उत्पादन गर्नुपर्ने छ र कर्णाली जलस्रोतको सबैभन्दा बढी नेपालको सबभन्दा बढी जलस्रोत उत्पादन गर्ने ठाउँ हो। त्यसका लागि विद्युतीय प्रसारण लाइन चाहिन्छ। विद्युतीय प्रसारण लाइनका लागि 132 केबी को विद्युतीय प्रसारण लाइन आज दूरदराजका जङ्गलमा पुगेको छ। तर कर्णालीको 8 देखि 9 लाख जनसङ्ख्या भएको साबिकको कर्णालीमा आज 132 केबी को विद्युतीय प्रसारण लाइन पुगेको छैन। यसका लागि पनि छिटोभन्दा छिटो टेन्डर हायर गर्नका लागि, छिटोभन्दा छिटो काम गर्नका लागि हामी अपिल र अनुरोध गर्न चाहन्छौँ।
र साथै 132 kV को विद्युतीय प्रसारण लाइन यदि जुम्लासम्म या कर्णालीका जिल्ला हुम्लासम्म यदि पुर्याउन सकियो भने त्यहाँबाट उत्पादन हुने बिजुलीलाई ल्याएर नेपालको अन्य ठाउँमा पनि बेच्न सकिन्छ। त्यति मात्र होइन, त्यहाँबाट उत्पादन भएको बिजुलीलाई भारतसम्म बेच्न सकिन्छ। त्यहाँबाट उत्पादन भएको बिजुली उत्तरको चीनमा पनि बेच्न सकिन्छ। र अझ त कति सजिलो छ भने यदि पश्चिमको बाटो हुँदै यदि जाने हो भने पाकिस्तानसम्म बिजुली बेच्न सकिन्छ। र कर्णाली अप्पर कर्णाली हाइड्रो पावरदेखि लगेर तपाईको गिडी खोलादेखि लगेर हुम्ला कर्णालीको कुरादेखि लगेर तिलाको कुरादेखि लगेर यति जलस्रोतको समयको सम्भावना भएको र विद्युतका लागि सबभन्दा बढी सम्भावना भएको ठाउँमा आज विद्युतीय प्रसारणलाई नपुर्याउनु, त्यहाँ बिजुली उत्पादनका लागि यो ठाउँ योग्य छ भनेर नेपाल सरकारले जुन ठेकेदार कम्पनीको लागि प्रतिस्पर्धाका लागि त्यहाँ आफ्नो ब्रिड्सलाई नराख्नु पनि यो एउटा राज्यको सौतनी व्यवहार हो भनेर हामीले हेरिरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि राज्यले अझै धेरैभन्दा धेरै ठुलो जलविद्युत आयोजनाहरू बनाउन सकिन्छ कर्णालीमा। त्यसका लागि नेपाल सरकारले छिटोभन्दा छिटो त्यसको अध्ययन गरी भौगोलिक अध्ययन गरी ती छिटोभन्दा छिटो हामीलाई कर्णालीका अन्य प्राइभेट सेक्टरले पनि बिजुली उत्पादन गर्नका लागि त्यो ठाउँमा आवश्यकता छ भनेर सरकारी तर्फबाट त्यो टुङ्ग्याइयोस्। कर्णालीका कम्तीमा 17 देखि 22 वटासम्म ठुला जलविद्युत आयोजना कर्णालीको साबीको कर्णाली अञ्चलमा उत्पादन गर्न सकिन्छ। अन्य ठाउँमा लाग्ने खर्चभन्दा लगायत खर्चभन्दा कर्णालीमा यदि बिजुली उत्पादन गरियो भने अन्य ठाउँमा मानौ एउटा 10 मेगावाटको बिजुली निकाल्नका लागि 5 अर्ब रुपैयाँ यदि खर्च लाग्छ भने कर्णालीमा त्यो 2 अर्बमा गर्न सकिन्छ। कारण किनभने कर्णालीका ती खोला नालाहरूमाथि भिरबाट आउँछन्, त्यहाँ ताल बनाएर सजिलै त्यहाँबाट बिजुली निकाल्न सकिन्छ। ठुला ठुला ड्याम बनाउनु पर्ने आवश्यकता हुँदैन। त्यस्तो तपाईको प्राकृतिक स्रोतले भरिपूर्ण भए तापनि आज उत्पादन गर्न नसक्नु यो दुःखदायी कुरा हो। र अहिले पनि म फेरि भन्न चाहन्छु, नेपाल सरकारले अहिले जसरी नेपाल इलेक्ट्रिसिटी अथोरिटी बोर्ड कर्णाली प्रदेशले 33 kV विद्युतीय प्रसारण लाइनका लागि कालीकोटको मान्मादेखि जुम्लासम्म हिजो ठेक्का खोलेकोमा जनताको आवाज सुनेकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। अब कुनै पनि काम ढिला नगरी त्यसलाई चाँडोभन्दा चाँडो अगाडि बढाई जुम्ला, हुम्ला, मुगु, डोल्पा लगायतका दूरदराजमा बिजुली पुर्याउनुपर्छ। सिङ्गो देश लोड सेडिङ मुक्त हुँदा कर्णाली पनि लोड सेडिङ मुक्त हुन पाउनुपर्छ। हामी पनि यो देशको नागरिक हो। नेपालको नागरिक भएपछि हाम्रो जति अन्य ठाउँका नागरिकको अधिकार छ त्यति अधिकार कर्णालीका जनताको पनि हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसका साथ आज हामीले पत्रकार सम्मेलन गरेको र अहिले पनि नेपाल सरकारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, जय राष्ट्रवाद।